साथीहरु नमस्कार। मैले चाहिँ तपाईहरुलाई हिजो च्याप्टर 5 र 6 ल्याएर उपस्थित भएको थिएँ। त्यसै लगत्तै आज चाहिँ रिमेनिङ च्याप्टरहरु ल्याएर उपस्थित भएको छु। यो च्याप्टरको यिनी कुराहरु हेर्यो भने फेरि बुक पल्टाइराख्नु जरुरी छैन। सम्पूर्ण कुराहरु यहाँनिर आइसकेको छ र हिजोको हालेको भिडियो र यो भिडियो हेर्यो भने एन्टरप्रेन्योरशिपको लागि 100% पुग्ने हामीले प्रक्षेपण गरेको छौं। यदि त्यो भएर हिजोको भिडियो हेरेको छैन भने रिसेन्टली गएर हिजोको भिडियो हेरिहाल्नु होला। आज चाहिँ हामी च्याप्टर कतिबाट भन्दा च्याप्टर 7 बाट स्टार्ट गर्छौं। हिजो 5 र 6 अध्ययन गरेको हो। च्याप्टर 8 सम्म छ तपाईहरुको एन्टरप्रेन्योरशिपमा। च्याप्टर 7 र 8 फर्स्टमा हेरौं, त्यसपछि अगाडिको रिमेनिङ च्याप्टरहरु हेरौँला। च्याप्टर 7 मा छ फाइनान्सिङ अफ एन्टरप्रेन्योर भेन्चर भन्ने कुरा छ। यो च्याप्टरमा तपाईले जान्नुपर्ने कुरा छ यो सोर्स अफ सर्ट टर्म लोन फर भेन्चर भन्ने च्याप्टर छ। यो बुझ्नुपर्ने छ। सोर्स अफ सर्ट टर्म लोन फर भेन्चर अब व्यवसायका लागि अल्पकालीन कर्जाका स्रोतहरु। अल्पकालीन भनेको 1 वर्ष भन्दा कम अवधिका लोनको सोर्सहरु हो। यो कर्पोरेट पढेकोले एबीसी टीटी भनेर मसँग पढेकोलाई थाहा छ। एक्युरल, बिल्स पेबल, कमर्शियल पेपर, ट्रेड क्रेडिट र ट्रान्ज्याक्सन लोन तिनै कुराहरुले यहाँनिर अलिकति परिष्कृत गरेर यसरी लेखिरहेको छ। एउटा लोन फ्रम कमर्शियल बैंक, अर्को ट्रेड क्रेडिट, अर्को डिस्काउन्ट अफ बिल्स, अनि यो फ्याक्टरिङ, बैंक ओभरड्राफ्ट र एडभान्स फ्रम कस्टमर। यिनी कुराहरु चाहिँ कस्तो त भन्दाखेरि सर्ट टर्म लोन हो। त्यसलाई चाहिँ तपाईले बुझ्दिनुपर्छ र यो कुरा यहाँनिर कन्ठ गर्नु होला। अनि अर्को कुरा चाहिँ यो सोर्स अफ फाइनान्स फर एन्टरप्रेन्योर्स भेन्चर भनेको छ उद्यमशील व्यवसायका वित्तीय स्रोतहरु के छन् भनेको। यो व्यवसायका वित्तीय स्रोतमा यो एंगल इन्भेस्टर छ एउटा हैन, एन्जल इन्भेस्टर। यो एन्जल भनेको थाहा छ नि, परी भन्ने तपाईहरुलाई थाहा छ नि, मेरी सपना की परी भन्ने त थाहा छ हैन। हो यो परी भनेको कस्तो हो भन्दाखेरि परी भनिसकेपछि एकदम पोजिटिभ जान्छ नि सोचाइ। सधैँ सहयोग गर्ने, हेल्प गर्ने, माया गर्ने, बुझ्नुहुन्छ नि। त्यसरी नै यो एन्जल इन्भेस्टर भनेको पनि फर्स्टमा कम्पनी स्थापना हुँदा पनि लगानी गर्ने र भोलि केही समस्या आउँदा पनि लगानी गर्ने व्यक्ति हुन् यिनीहरु। यो चाहिँ के भेन्चर क्यापिटलिस्ट भनेको कस्तो त भन्दाखेरि संस्था हो। कुरा त्यही हो, माथिरकोले नै गर्ने आईपीओ इनिशियल पब्लिक अफरिङ यिनी कुराहरुबाट फन्ड जेनेरेट गर्न सक्छ भन्ने कुरा हो। त्यसपछि वित्तीय योजनाको महत्त्व छ। यो वित्तीय योजना किन चाहिन्छ त फाइनान्शियल प्लानिङ भन्ने कुरा तपाईहरुले बुझ्न जरुरी छ। स्रोतको उपलब्धता सुनिश्चित गर्न हैन, त्यसपछि उत्कृष्ट पुँजी संरचना, यहाँ कति डेब्ट युज गर्ने, कति क्यापिटल युज गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ। अनि वित्त लगानीमा प्राथमिकता भनेको कस्तो त भन्दाखेरि यो धेरै खर्चको स्रोतहरु हुन्छ। धेरै खर्चको स्रोत मध्ये पहिला कहाँनिर लगानी गर्ने, त्यसपछि कहाँनिर गर्ने भनेर त्यो हायरार्की डिटरमाइन गर्ने हो। दीर्घकालीन दृष्टि लङ टर्म भ्यू छ। अर्को प्रवृत्ति जानकारी, उन्नति मापन, आय व्यय सन्तुलन, लगानी आधार यिनी कुराहरु चाहिँ के त भन्दा वित्तीय योजनाको महत्त्वहरु हुन्। यति कुराबाट अब यहाँनिर मोस्ट इम्पोर्टेन्ट भनेको यो फर्स्टको हो सोर्स अफ सर्ट टर्म लोन। यो चाहिँ एबीसीटीटी भनेर भनेको यहाँनिर अलिकति फरक हो, अहिले मैले भनिसके। सोर्स अफ फाइनान्शियल एन्टरप्रेन्योर भेन्चर भनेर पनि सोध्छ 2 मार्क्समा या त 10 मै पनि आउन सक्छ। अनि कहिलेकाहीँ नीड्स भनेर पनि सोधिन सक्छ। 10 मार्क्स यी तीनटाबाट फिक्स हो, 12 मार्क्स भनौं हैन। त्यसपछि च्याप्टर 8 मा चाहिँ उद्यमशील विकासमा संस्थागत सहयोग भन्ने कुरा छ। च्याप्टर 8 मा को कुरा यहाँनिर हेर्दा यो वित्तीय सहयोग संस्थाले उद्यमीलाई प्रदान गरिने प्रमुख वित्तीय सहयोगहरु के छन् त भनेर सोध्न सक्छ। यो चाहिँ लगभग आउट भन्दा पनि हुन्छ, एकदमै महत्त्वपूर्ण कुरा हो है। यो मेजर फाइनान्शियल फ्यासिलिटीज प्रोवाइड टु एन्टरप्रेन्योर बाइ फाइनान्शियल इन्स्टिट्युसन भनेर सोध्छ। जसमा चाहिँ अब वित्तीय संस्थाहरुले के सहयोग गर्ला त उद्यमीलाई भन्ने कन्सेप्ट तपाईले बुझ्नुपर्छ। जस्तो ऋण प्रदान गर्ने हो, कर्जा प्रवाह गर्छ हैन। अल्पकालीन, मध्यकालीन, दीर्घकालीन कर्जा प्रवाह गर्ने, आर्थिक कारोबारमा बैंकिङ सेवा उपलब्ध गराउने हैन, विभिन्न कारोबारमा मोबाइल बैंकिङ, अर्को बैंकिङ, एटीएम यस्ता कुराहरु, ओभरड्राफ्ट सुविधा उपलब्ध गराउने। ओभरड्राफ्टलाई नेपालीमा अधिविकर्ष भन्छ। यो तपाईहरुलाई थाहा हुनुपर्छ हैन। 4th इयरमा ओभरड्राफ्टको बारेमा थाहा हुनुपर्छ, नत्र सर्च गर्ने। व्यवसाय क्षेत्रमा सहवित्तीयकरण भनेको ठुलो प्रोजेक्टहरुमा लगानी गर्नको लागि आधा या त पार्टनरशिपमा उनीहरुले इन्भेस्टमेन्ट गर्दिन्छन् भन्ने कन्सेप्ट हो। व्यावसायिक प्रतिष्ठानको शेयर तथा ऋण पत्रमा लगानी गरेर पनि सहयोग गर्छन् फाइनान्शियल इन्स्टिट्युसनले। त्यसपछि विदेशी विनिमय सुविधा त अब फाइनान्शियल इन्स्टिट्युसनले गर्न भइहाल्यो। डिस्काउन्टिङ भनेको पनि लाइक लोन
LOCBG भनेको लाइन अफ क्रेडिट, ब्याङ्क ग्यारेन्टी जस्ता सेवा प्रदान गर्ने, वित्तीय परामर्श दिने, विभिन्न क्षेत्रहरूमा तालिमहरू दिने, देशको समग्र आर्थिक अवस्थाको बारेमा अनुसन्धान गर्ने, रिपोर्ट गराउने कामहरू यिनीहरूले गर्नुपर्छ। बैङ्क तथा वित्तीय संस्थाले इन्टरप्रेन्युरलाई सहयोग गर्नको लागि हैन। अब यो तपाईले एक्टबाट पढ्छु भन्यो भने बाफिया एक्टमा पाउनुहुन्छ यो कुराहरू। ब्याङ्क तथा वित्तीय संस्थाको कामहरू भन्ने कुरामा दफा कतिमा छ हैन, 49 क मा छ, 49 क ख ग तिनीहरू तपाईले अध्ययन गर्नुभयो भने त्यो यो कुरा अध्ययन गर्नु नै पर्दैन, त्यसैको आधारमा तपाईहरुले लेख्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर अर्को आउट क्वेसन हो, यो 15 मार्क्सको लागि एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन छ। उद्यमशीलता प्रवर्धनको लागि सरकारी प्रोत्साहन, राहत तथा अनुदानको भूमिका है। पास्ट सिनारियो हेर्दाखेरि यो एकदमै आइरहेको कुराहरू छ। यहाँनिर के छ त भन्दा उद्यमशीलता प्रवर्धनको लागि सरकारी प्रोत्साहन, राहत तथा अनुदानको भूमिकामा पहिला अनि यहाँनिर यो फर्स्टमा प्रोत्साहन, राहत र अनुदानको भूमिका भन्ने तीनटा कुरा छ। अब यसमा फर्स्टमा हेर्दाखेरि सरकारी प्रोत्साहन हामीले हेर्नुपर्छ। सरकारले कसरी प्रोत्साहन गर्यो भने मान्छे उद्यम गर्नको लागि तत्पर रहन्छ, जागरुक हुन्छ, मोटिभेटेड हुन्छ भन्ने कुरा हो। अब प्रोत्साहनमा यस्तो छ यो कुराहरू है। कस्तो भन्दा सरकारले उद्यमीले उत्पादन गरेको वस्तुहरू किनिदियो भने, खरिद गर्यो भने, उद्यमीलाई आरक्षण दियो भने उनीहरूलाई मूल्य प्राथमिकता भनेको पूर्व निर्धारित मूल्य, जस्तो भोलि मैले तैँले स्याउ लगाएर उत्पादन गरिस् भने 30 रुपैयाँ केजी किनिदिन्छु भनेर फर्स्टमै भन्ने हैन। तैँले उत्पादन गरेको वस्तु यतिमा किनिदिन्छु भनेर मूल्य प्राथमिकता गरिदियो भने कच्चा पदार्थ चाहिन सक्छ हैन। कच्चा पदार्थको आपूर्तिको केन्द्रहरू स्थापना गरेर कच्चा पदार्थको आपूर्ति गरिदियो भने, कर्जा ग्यारेन्टी स्किम गरिदियो भने, मतलब यो प्रकारको उद्यमीलाई यति कर्जा दिने भनेर कर्जा ग्यारेन्टी गर्यो भने प्राविधिक परामर्श भनेको सरकारद्वारा यो निर्धारण गरेको व्यक्ति जुन उद्यमीको क्षेत्र छ नि, जस्तो अब एउटा साबुन फ्याक्ट्री गर्न खोज्दैछ भने त्यो सम्बन्धी विज्ञ सरकारले नियुक्त गरिदिने र परामर्श सहजै पाउने वातावरण सिर्जना गरिदिने, त्यस्तो भयो भने। अनि उधारो खरिद भनेको प्लान्ट एन्ड इक्विपमेन्टहरू चाहिन्छ, मेसिनरीहरू चाहिन्छ हैन, फिक्चरहरू चाहिन्छ, त्यो चाहिँ सरकारले उधारोमा दिने, पछि बिस्तारै तिर्ने गरी उधारोमा दिने व्यवस्था मिलाइदियो भने, तालिमहरू दियो भने, बजार सिर्जना गरिदियो भने, औद्योगिक क्षेत्र भनेको औद्योगिक क्षेत्रहरू क्रिएट गरिदियो भने यिनी यति खालले प्रोत्साहन गर्न सक्छ उद्यमीलाई भन्ने कुरा हो। यसलाई चाहिँ तपाईले डिटेलमा हेर्न सक्नुहुन्छ, सरकारी प्रोत्साहनको कुरा। अब हामी राहत र अनुदानमा हेर्छौँ है। राहतलाई सब्सिडिज, अनुदानलाई ग्रान्ट भन्छ। सब्सिडिजमा कस्तो प्रकारको राहत पाउन सकिन्छ त सरकारबाट भन्ने कुरा, उत्पादन राहत, उपभोग राहत, करमा छुट दिन पनि सक्छ। राहत भनेको छुट जस्तो हो, निर्यातमा राहत हैन, आफूले बाहिर पठाउँदा लाग्ने केही त्यो कस्टम ड्युटी त भित्र आउँदा भयो त्यस्तो खालको केही खर्चहरूमा छुट दिने। अनि ढुवानीमा जस्तो सरकारले निशुल्क ढुवानी गरिदिने, अनि वातावरण संरक्षण राहत, यस्तोको कुराहरू यिनी राहत दियो भने त्यसपछि उद्यमको लागि उत्प्रेरित हुन्छ भन्ने कुरा हो। अनि अनुदान कस्तो दिन सक्छ त? अनुदान भनेको त बिल्कुल फर्स्टमा सहयोग हैन, बिना स्वार्थ सहयोग गर्ने सरकारले। जस्तो व्यवसाय प्रारम्भ गर्दाखेरि लाग्ने लागत फर्स्टमा दिन सक्छ, त्यसरी अनुदान दिन सक्छ। व्यवसाय विस्तार गर्दा है, प्रारम्भ गर्दा, विस्तार गर्दा, त्यसपछि कर्जा भुक्तानी, कर्जा लगेको हुन्छ नि, कर्जा लगेको अब तैँले तिर्न पर्दैन भनेर अनुदान दिन पनि सक्छ। अनि तालिम तथा अनुसन्धान भनेको केही नयाँ, जस्तो उद्यमी त इनोभेटिभ हुन्छ, क्रिएटिभ हुन्छ, त्यसको फिचर्सहरू अहिले हामीले अध्ययन गर्छौँ। त्योभन्दा पहिला उनीहरूले तालिम अनुसन्धान गर्न खोजिरहेछन् भने त्यति बेला उनीहरूलाई केही छुट दिइन्छ, केही अनुदान दिएर पनि गर्न सकिन्छ। यिनी कुराहरू यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा थियो। अर्को यहाँनिर छ, अब यो कुरा यहाँनिर मैले गरिराख्दैन, अगाडि गरेको कुरा हो। उद्यमशीलता विकास र वित्तीय संस्थाहरूको भूमिका अगाडि हामीले सबै डिटेलली हेरिसक्यौँ, त्यही कुरा यहाँनिर छ है। कर्जा लगानी, पुँजी निर्माण, बैङ्किङ सुविधा, निक्षेप स्वीकार, वित्तीय तथा प्राविधिक परामर्श भन्ने कुरा अघि हामीले हेरिसकेको छौँ। अब च्याप्टर 4 छ, अलिकति लामो जस्तो पनि छ। यो च्याप्टर 4 होइन कि लामो, च्याप्टर 3 अलिकति लामो छ। ल च्याप्टर 4 को केही कुराहरू यहाँनिर हेर्छौँ है। च्याप्टर 4 को केही महत्त्वपूर्ण कुराहरू यहाँनिर हेर्छौँ। यो उद्यमशीलता तथा सक्षमता विकास भनेको छ हैन। यहाँनिर चाहिँ आउने भनेको यसको आवश्यकता, यसको कारण के, किन छ त, सक्षमता विकासको महत्त्व के छ त भनेर आउँछ। यसमा चाहिँ पहिला सक्षमता भनेको के हो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। ज्ञान, सिप, योग्यतालाई उत्कृष्ट विधि, प्रभावकारी पद्धतिको माध्यमबाट प्रयोग गरी कटिबद्ध रूपले उद्यम सञ्चालन गर्नलाई उद्यमशील सक्षमता भनिन्छ। ज्ञान, सिप र योग्यता भन्ने कुरा नछुटाउने यो सक्षमतामा।
र यो कटिबद्धता भन्ने कुरा पनि नछुटाउने है, यति कुराहरू नछुटाउने। त्यसपछि ज्ञान सिप र अभिलाषा है, कटिबद्धता भनेको अभिलाषा हो। ज्ञान सिप र कटिबद्धता इजिकल टु योग्यता र कटिबद्धता भनेको छ नि, ज्ञान र सिप भनेको योग्यता हो, त्यसपछि कटिबद्धता। यिनी तीनटा कुराहरू नछुटाएर यसको डेफिनेसन तपाईँले लेख्ने। त्यसपछि किन छ त आवश्यकता, यो उद्यमशील विकासको आवश्यकता किन छ त भन्ने कुरा तपाईँले, उद्यमशीलता सक्षमता विकासको आवश्यकता किन छ त भन्ने कुरा यो पनि लगभग आउट क्वेसन नै हो है। अब किन छ त भन्दा उद्यमशील भयो भने के हुन्छ त, गरिबी तथा बेरोजगारी हट्छ, औद्योगिक झुपडबस्ती हट्छ, स्थानीय स्रोत साधनहरूको उपयोग हुन्छ, क्षेत्रीय सन्तुलित विकास भनेको समग्र हिमाल पहाड तराई होइन, कर्णाली प्रोभिन्स होस् या काठमाडौँमा होस्, एकै ठाउँमा सबैमा बराबर हिसाबले विकास हुन्छ, कानुनी प्रावधान, प्रति व्यक्ति आम्दानी वृद्धि, जिडिपी वृद्धि, यस्तो कुराहरू हरेक कुरा तपाईँले लेख्न सक्नुहुन्छ। यो कुराहरू जस्तो नेट्स फर इसिडी भनेर आउँछ त्यो चाहिँ तपाईँले लेख्ने। अब यहाँनिर च्याप्टर 3 मा छ ग्रोथ अफ इन्टरप्रिन्योरसिप है, उद्यमशीलता विकास। उद्यमशीलता विकासमा तपाईँले पढ्नुपर्ने कुरा के भनेको के छ त भन्दा आर्थिक विकासमा उद्यमीको भूमिका के छ त, अघि भर्खर हामीले हेऱ्यौँ नि योभन्दा अगाडिको त्यही। अब उद्यमीले गर्दा उद्यमीले के गर्छ, उद्यम सञ्चालन गर्छ, त्यहाँनिर कर्मचारी राख्छ, पैसा कमाउँछ, यति कुरा बुझ्ने है। उद्यमीले उद्यम सञ्चालन गर्छ, कर्मचारी राख्छ, आफूले पैसा कमाउँछ, फाइदा गर्छ, सामान लगेर विदेशमा बेच्छ, त्यसपछि अब तिनै कुराहरू यहाँनिर लेखिदिने हो। पुँजी निर्माण, पैसा सङ्कलन हुन्छ, काम दिन्छ होइन, उद्यमीले अरूलाई काममा लगाउँछ, रोजगारी सिर्जना, उत्पादकत्व बढ्छ, उत्पादन गर्छ, उत्पादकत्व प्रोडक्टिभिटीको पनि इन्क्रिज हुन्छ, निर्यात प्रवर्धन, उत्पादन गर्यो भने विदेशमा लगेर बेच्छ, औद्योगिकरण, उद्योगहरू सञ्चालन हुन्छ नि उद्यमीले गर्दाखेरि, औद्योगिक क्षेत्र बढ्न जान्छ, सन्तुलित विकास, उद्यमी भनेको गाउँ गाउँमा गएर उद्यमीहरूले उद्यम सञ्चालन गर्यो भने त्यहाँ बजार विस्तार हुन्छ, त्यसपछि सन्तुलित विकास हुन्छ, आत्मनिर्भरता, उद्यमीले अलिकति पैसा कमायो भने देश विदेश घुम्यो, त्यसपछि हरेक कुरा अनुभव गर्यो भने आत्मनिर्भर हुन्छ। अनि उपलब्ध साधनको सदुपयोग भनेको हरेक ठाउँमा गएर कच्चा पदार्थहरू युज गर्ने, त्यस्तो भयो भने साधनको सदुपयोग भयो, कति साधनहरू दुरुपयोग भइरहेछ होइन, अनि कर तिर्छ, राजस्व वृद्धि, त्यसपछि समग्र इन्कम जिडिपी वृद्धि। अब लन्ठु भएर गाउँमा हिँडिराख्नुभन्दा उद्यमशीलता गऱ्यो भने जीवनयापन त स्तरीय हुने कुरा छँदैछ। आर्थिक विकासमा उद्यमीको भूमिका है एकदमै महत्त्वपूर्ण कुरा थियो। त्यसपछि फ्याक्टर एफेक्टिङ इन्टरप्रिन्योरसिप ग्रोथ छ, उद्यमशीलता विकासमा प्रभाव पार्ने तत्त्वहरू, यो पनि लगभग आउट नै भन्दा हुन्छ है, फ्याक्टर एफेक्टिङ चाहिँ आउट नै भन्दा हुन्छ। यहाँनिर यो पेस्ट भन्ने कुरा छ होइन, यो पेस्ट भन्ने तपाईँहरूले बार बार पढिरहेको हो नि, यिनी कुराहरूले प्रभाव पार्छ उद्यमशीलताले पनि। यो बाह्य वातावरण हो होइन, पिएसटी, यसले नै हो जे कुरालाई पनि प्रभाव पार्ने। अब हेर्नु पिएसटी, पी भनेको पोलिटिकल, राजनीतिक है, राजनीतिमा के हुन्छ त सरकारी नीति, सरकारी क्रियाकलाप र सुशासन राजनीतिक तत्त्वमा। अनि पीबाट अर्को मनोवैज्ञानिक पनि भनेको छ पीबाट है, यो साइकोलोजिकल र पोलिटिकल, पीबाट दुईटा याद गर्नु होला, साइकोलोजिकल र पोलिटिकल। अनि साइकोलोजिकलमा उपलब्धिको आवश्यकता, पदीय सम्मान, खारेज र उद्देश्य, तीनटा कुरा साइकोलोजिकलमा। राजनीतिकमा सरकारी नीति, सरकारी क्रियाकलाप, सुशासन, यति कुरा याद गर्ने। त्यसपछि ईबाट पिएसटी हो, ईबाट इकोनोमिक आर्थिक तत्त्व। आर्थिक तत्त्वमा के हुन्छ त, आर्थिकमा पैसा होइन, कर्मचारी, एउटा उद्यमीसँग के कुरा हुन्छ भन्ने कुरा सम्झिनु। अब आर्थिक तत्त्वमा एउटा उद्यमी हो, तपाईँ उद्यमी हुनुहुन्छ, तपाईँ उद्यमी हुनुहुन्छ, केही उत्पादन गर्नुहुन्छ, तपाईँसँग के छ, पैसा हुन्छ, मानव संसाधन हुन्छन्, काम गर्ने केटीहरू, कर्मचारी हुन्छन्, कच्चा पदार्थ, एकातिर एउटा कुनामा कच्चा पदार्थ हुन्छ, बजार तपाईँको नजिक बजार छ, आधारशिला भनेको भवन मेसिनहरू है, यो इन्फ्रास्ट्रक्चर हो, त्यो पनि हुन्छ, आर्थिक प्रणाली हुन्छ, प्रतिस्पर्धा, बजारमा प्रतिस्पर्धा हुन्छ, विशेष अधिकार होइन, यसलाई फ्रेन्चाइज पनि भन्छ, केही ब्रान्ड पनि हुन्छ आफ्नो, यति कुराहरू हुन्छन् यो आर्थिक तत्त्वमा। पिई मात्रै भयो। अब यसबाट सोसियल र टीबाट टेक्निकल कुराहरू छ, टेक्नोलोजिकल है। सोसियलमा सामाजिक तत्त्वमा के छ त भन्दा उद्यमशीलताको वैधता, सामाजिक गतिशीलता, सुरक्षा र सीमान्तता, चारवटा कुरा है। के उद्यमशीलताको वैधता, सामाजिक गतिशीलता, सुरक्षा र सीमान्तता। सामाजिकमा है उद्यमशीलताको वैधता, सामाजिक गतिशीलता, सुरक्षा र सीमान्तता। सामाजिकमा प्राविधिक तत्त्वमा प्रविधिको तह, प्रविधि परिवर्तनको गति, अनुसन्धान तथा विकास, ई कमर्स गरेर यी चारवटा कुरा यता, यति तपाईँले अध्ययन अनिवार्य रूपमा यो कन्ट्री गर्नु होला, यो चाहिँ इक्जाममा लगभग आउट क्वेसन भन्दा पनि हुन्छ। त्यसपछि अब यहाँनिर इमर्जिङ कन्सेप्ट अफ इन्टरप्रिन्योरसिप ग्रोथ छ,
उद्यमशीलता विकासका उदयमान धारणाहरू भनेको छ। यसमा चाहिँ GESS भनेर गेस गर्नु भनेर यो सर्टकट गराएको पनि छ। जी भनेको ग्रिन इन्टरप्रेन्योरसिप, हरियो उद्यमशीलता, ईबाट ई उद्यमशीलता, यसबाट सोसियल र यसबाट स्ट्राटेजिकल भनेर हरियो, ई सामाजिक र रणनीतिक गरेर तपाईँले बुझ्नु होला। हरियो उद्यमशीलता भनेको पर्यावरणलाई केही असर नपर्ने गरी उद्यमशीलता गर्ने, ई भनेको इलेक्ट्रोनिक डिभाइस या त अहिलेको ई-कमर्स भन्छ नि त्यस्तो इलेक्ट्रोनिक युज गरेर अर्थात् अहिलेको नयाँ टेक्नोलोजी युज गरेर गर्ने उद्यमशीलता, सामाजिक भनेको समाजको लागि, रणनीतिक भनेको स्ट्राटेजिकल यो पोइन्टमा मिट गर्ने भनेर यसरी सञ्चालन गरेको उद्यमशीलताहरू हुन्। यो तिनटाबाट वाट इज ग्रिन इन्टरप्रेन्योरसिप, वाट इज सोसियल इन्टरप्रेन्योरसिप भनेर यो पनि सर्ट क्वेसन पनि आउन सक्छ है, यो कुरा थियो। अब यहाँनिर अर्को एकदम महत्त्वपूर्ण कुरा, यो दुईटाबाट एउटा अनिवार्य रूपमा आउँछ। हेर्नु, यो रुरल इन्टरप्रेन्योरसिप र टुरिज्म इन्टरप्रेन्योरसिपको प्रोब्लम र फ्याक्टर, या त रुरलको प्रोब्लम सोध्ला या त रुरलको फ्याक्टर, या त टुरिज्मको प्रोब्लम या त टुरिज्मको फ्याक्टर। यो आउट हो मेबी 15 मार्क्स। यदि 15 भएन भने पनि 10 मार्क्समा यो अहिले जति देखिरहेको छ स्क्रिनमा यो कुराहरू 10 मार्क्सको लागि आउट क्वेसन हो है, 10 मार्क्सको लागि आउट क्वेसन हो। अब पहिला प्रोब्लम हेरौँ नि त, ग्रामीण उद्यमशीलता है। यो ग्रामीण उद्यमशीलताको समस्या के छ आफै सम्झिनु है। त गाउँमा केही उद्यम गर्छु भन्यो भने के समस्या हुनसक्छ त? पैसा हुँदैन गाउँमा, सहरमा मात्रै मान्छेले लगानी गर्नको लागि दिन्छ, ब्याङ्कले लोन दिँदैन गाउँमा उद्यमशीलता गर्छु भन्यो भने। धितो मूल्याङ्कन गर्न जान मान्दैन गाउँमा होइन, वित्तीय अवरोध छ, प्राविधिक ज्ञानको कमी छ, ग्रामीण भेगमा प्राविधिक नलेज छैन, गाउँमा सचेतना छैन, उद्यमशीलता गर्नुपर्छ भन्ने छैन, बिहान साँझ हातमुख जोड्ने, कृषि गर्ने त्यत्तिकै भन्ने कुरा छ। बजार समस्या, गाउँमा केही उत्पादन गर्यो, गाउँमा डेरी खोल्यो भने त्यहाँको दुध दही कसैले किन्नेवाला छैन होइन। गाउँमा बिस्कुट फ्याक्ट्री उत्पादन गर्यो भने गाउँबाट यतातिर सहरतिर ल्याएर मास धेरै सहरमा छ, तर गाउँबाट सहरमा ल्याएर बिक्री गर्न त्यो बजारको समस्या छ। आधारभूत संरचना, बत्ती छैन, बाटो छैन, हरेक कुरा त्यस्तो नर्मल इन्फ्रास्ट्रक्चरहरू पनि छैन, बेसिकहरू। कच्चा पदार्थ पनि गाउँमा सम्पूर्ण कच्चा पदार्थ पाइँदैन होइन। त्यसो स्थानीय समस्या भनेको गाउँमा यताउता आन्तरिक समस्या हुन्छ नि गाउँमा, त्यो चाहिँ हुन्छ प्रोब्लमहरू। अब अन्य के तत्त्वले प्रभाव पार्छ त? फ्याक्टर एफेक्टिङ रुरल इन्टरप्रेन्योरसिप भनेर आउँछ, के कुराले प्रभाव पार्छ त? अब यहाँनिर आधारभूत संरचनाको अभाव छ, आधारभूत संरचनाले प्रभाव पार्यो। शिक्षण संस्थालाई यहाँनिर सचेतनाको कमी छ, सचेतना बढाउनको लागि के गर्नुपर्छ त? शिक्षण संस्था नभएर त सचेतनाको कमी भएको नै, तर शिक्षण संस्थाले पनि प्रभाव पार्छ। त्यसपछि पुँजीको उपलब्धता, यो वित्तीय अवरोध छ नि यहाँनिर, खास त्यो मैले यहाँनिर लेखिदिनु पर्ने, वित्तीय अवरोध छ। अब पुँजीले प्रभाव पारेको हो नि, यदि पुँजी भएको भए त हुन्थेन, त्यही भएर यो पुँजी पनि प्रभाव पार्यो। त्यसपछि संस्थागत सहयोग, स्थानीय समस्या छ, यो समस्या भनेको सहयोग नहुने, मनमुटाव हुने त्यस्तो कुराहरू हो। संस्थागत सहयोगको पनि प्रभाव पार्छ यो ग्रामीण उद्यमशीलतालाई। अनि कच्चा पदार्थको अभाव छ, कच्चा पदार्थको उपलब्धताले पनि प्रभाव पार्छ, अनि जागरुकताले पनि प्रभाव पार्छ। यिनी कुराहरूले प्रभाव पार्छ भन्ने कुरा तपाईँले याद गर्नु होला। त्यसपछि अब टुरिज्म इन्टरप्रेन्योरसिपको पनि ठ्याक्कै त्यही हो। टुरिज्ममा कस्तो समस्या छ त ल हेरौँ है। नेपालमा म कतै टुर गर्न जान्छु भनेर खैरेहरू या त फरेनरहरू आयो भने उनीहरूलाई एकदम उपयुक्त प्रकारको धेरै सुविधा सम्पन्न यातायात छैन है नेपालमा राम्रो यातायात नै छैन। अनि पर्यटन जनशक्ति पनि छैन, रुड बोल्ने, त्यसपछि पोलाइटनेस छैन नेपालीहरूमा। अब त्यो कम्पेरिटिभली छन त छ, तर अहिले अब यो करेन्ट सिचुएसनमा त्यसको अभाव देखिरहेको हो है। अनि स्तरीय होटलहरू उनीहरूलाई अब हाम्रो नेपालको जस्तो होटलहरूले सेटिस्फाई गराउन सकिँदैन, स्तरीय होटलहरू छैन। अब यो सहरी भेगमा त छ होइन, फेरि छैन भन्नु पनि भएन, तर ग्रामीण भेगहरूमा छैन भनेको, जहाँनिर टुर गर्ने हो त्यहाँनिर छैन। राजनीतिक अस्थिरता छ, पोलिटिकलको बारेमा कुरा गर्न योग्य विषय छैन। सीमित पर्यटन गन्तव्य भनेको छ होइन। सीमित पर्यटन गन्तव्य भनेको कस्तो त भन्दाखेरि यो थोरै मात्रै छन् के पर्यटन गर्ने ठाउँहरू। अब काठमाडौँ भ्यालीमै कोही टुर गर्छु भन्यो भने
2-4 वटा ठाउँ मात्रै छ। त्यसपछि अन्य कुनै पनि ठाउँमा त्यो नर्मल फिक्स छन्, कृत्रिम खासै धेरै गराएको छैनन्। नेचुरललाई पनि सिँगार पटार गरेर राम्रो गराउन सकिन्छ, त्यो पनि गराएको छैन। अनि आधारभूत संरचना भनेको घाँसबासको लागि है, खानेको स्थान, त्यसपछि घुम्नको लागि अनि बस्नको लागि, रेस्ट गर्नको लागि त्यो पनि छैन। अनि पर्यटकको सुरक्षा भनेको दिनदिनै लुटपाट यस्तो कुराहरू बढिरहेको छ। पर्यटकहरूलाई आफ्नो व्यक्तिगत सुरक्षा छैन नि त पर्यटकहरूको, यस्तो छ। यो टुरिज्म इन्टरप्रिनियरसिपको समस्या। अब टुरिज्म इन्टरप्रिनियरसिपलाई के कुराले प्रभाव पार्छ भन्दा यो जे समस्या छ यो सबैले प्रभाव पार्छ। अब हेर्नु, यातायातले प्रभाव पार्छ, अनि होटलले प्रभाव पार्छ, राजनीतिकले प्रभाव पार्यो, सीमित यो पर्यटन गन्तव्यले प्रभाव पार्यो, आधारभूत संरचनाले प्रभाव पार्यो, सुरक्षाले प्रभाव पार्यो। अब यातायातको सुविधाले प्रभाव पार्छ, सरल पहुँचले प्रभाव पार्यो, आर्थिक विकासले प्रभाव पार्छ, वातावरण स्वच्छ छ कि छैन भन्ने कुराले पनि प्रभाव पार्यो हैन। वातावरण स्वच्छ छ भनेमा आउँछ पर्यटक। अनि स्थिरता भनेको राजनीतिक अस्थिरता, स्थिरताले प्रभाव पार्यो। आवास भनेको यहाँनिर स्तरीय होटल छ कि छैन भन्ने कुराले पनि प्रभाव पार्यो। अनि त्यही कुरा आवास भनेको छ। मौसम र यामले प्रभाव पार्छ हैन। अब अहिले यो चिसो सिजनमा यो राम्रो गर्मीको बेला हुने पर्यटन व्यवसायहरू हुँदैन, फेरि गर्मीमा चिसोको बेला हुने पर्यटन व्यवसाय हुँदैन। अनि भ्रमण प्रवृत्ति भनेको मान्छेहरू कतिको भ्रमण गर्न रुचाउँछ त, कतिको रुचाउँछ भन्ने कुरा हो। अब फरेनरहरू विकेन्डमा मोज मस्ती गर्ने, अरू 6 डेज चाहिँ एकदम लेबर गर्ने छ। अब नेपालीहरू खास लेबर पनि कहिल्यै नगर्ने, विकेन्डमा पनि त्यत्तिकै झ्याउरे पाराले बिताइदिने र कसिएर काम पनि कहिले पनि नगर्ने, अनि रमाइलो पनि खासै रमाइलो नगर्ने प्रवृत्ति छ। अब यदि घुम्ने प्रवृत्ति बढी भयो भने यो कुराले प्रभाव पार्छ। सरकारी सहयोग भनेको सरकारी सहयोगले त अभियसली प्रभाव पार्छ नै हैन। यदि यो मध्ये यो र यो मध्ये एउटा चाहिँ आउट हो है, एउटा चाहिँ 100% लेखेर राख्नु आउट हो। अब हामी च्याप्टर 2 मा आइपुग्यौं हैन। च्याप्टर 2 मा के छ, यो वुमन एन्टरप्रेन्योरशिप छ हैन, महिला उद्यमशीलता। अब पहिला महिला उद्यमशीलता भनेको केही पनि नयाँ कन्सेप्ट होइन, महिलाले स्थापना गरेको, महिलाले चलाउने, जोखिम महिलाले आफूले वहन गर्ने उद्यमशीलता हो। यहाँबाट यो 3टा कुराबाट एउटा फिक्स हो, 10 मार्क्स फिक्स भनेको छ नि। यो समस्या, भावी चुनौती र सफल तत्त्व, यो 3टाबाट एउटा आउट हो। अब महिला उद्यमशीलताको समस्याहरू के हुन्छ त हैन, यो कुरालाई हेरौँ। महिला उद्यमशीलतामा फर्स्टमा हेर्नु है, यदि तपाईहरु अहिले यो हेर्दै गरेको मान्छे लेडिज हुनुहुन्छ भने तपाईले आफूले एजम गर्नु मैले उद्यम गरे भने मलाई के समस्या हुन्छ भनेर। नत्र तपाईहरु जेन्ट्स हुनुहुन्छ भने पनि यदि तपाईले मम्मीले हैन, तपाईको मम्मीले तपाईको दिदीले उद्यमशीलता गर्दा के समस्या हुन्छ होला त भनेर एजम गर्नु है। त्यसपछि मैले सरसर्ती एकैचोटीमा यो सबै कुराहरु बुझाइदिने वाला छु, एकदम सटिकमा ल हेर्नु। जस्तो छोरी मान्छेसँग पैसा कम छ के हैन, जति पैसा छोरा मान्छेहरुले सहजै पाउँछ त्यति अभाइलेबल छोरी मान्छेमा हुँदैन। वित्तीय समस्या कम्प्यारेटिभली हो यो भन्दाखेरि फेरि कसैलाई त्यो पर्सनल लोन लिने यो कुराहरु है। त्यसपछि प्रतिस्पर्धा, अब महिलाहरु प्रतिस्पर्धा त यो महिलामा मात्रै हैन पुरुषमा मात्रै हैन, जहाँ पनि प्रतिस्पर्धा छ है। सीमित गतिशीलता भनेको छोरी मान्छेहरु छोरा मान्छेको तुलनामा घरबाट बाहिर निस्किने, तालिम समारोह गोष्ठीमा जाने त्यो प्रकारको इन्भाइरोमेन्ट नै छैन नेपालमा। त्यस्तो वातावरण छैन कि छोरी मान्छे अलिकति साँझको बेला बाहिर निस्किन पाउँदैन, घरबाट बाहिर जानको लागि धेरै पटक सोच्नुपर्छ हैन। यस्तो यो गतिशीलताको कुरामा महिलालाई समस्या छ। अनि पारिवारिक जिम्मेवारी भन्ने कुरा त अब बालबच्चा पालन पोषण, श्रीमान सासू ससुरा बिहे गरेकोले नत्र आफ्नो बिहे गरेको छैन माइतमा छ भने पनि घर परिवार हेर्ने, खाना गराउने, यिनी कुराहरुमा बढी एक्टिभ महिला भएको कारणले उद्यमशीलतामा यो समस्या हो, महिला समस्या हैन। अनि प्राविधिक ज्ञान र अनुभवको अभाव हुने त यिनी माथिरका यिनी कारणहरुले प्राविधिक ज्ञानको अभाव हुन्छ। अब घरको चुलो चौकोमा केन्द्रित छ हैन फिमेलहरु, यो कारणले प्राविधिक कुराहरु सिक्न पाउँदैन, तालिमहरु लिन पाउँदैन, जसकारण प्राविधिक ज्ञान र अनुभवको उनीहरुलाई अभाव छ। अब पुरुष प्रधान समाज त नेपालकोमा कुरा नगरौं। त्यसपछि जोखिम वहन गर्न सक्ने क्षमताको अभाव, छोरी मान्छेहरु अलिकति पनि लस हुँदा बित्तिकै उद्यमशीलताबाट फाइदा नहुँदा बित्तिकै आत्तिने हैन, अब डुब्छ कि भन्ने डराउने त्यो प्रकारको क्षमता हुन्छ। त्यसपछि कच्चा पदार्थको अभाव भनेको कच्चा पदार्थ ल्याउनको लागि आफूले जानु पर्यो हैन, डिलरहरुसँग कच्चा पदार्थको डिलरहरुसँग
सम्पर्क राख्नु पर्यो, धेरै मान्छेसँग चिन पहिचान गर्नु पर्यो, त्यसपछि भेटघाट गर्नु पर्यो अनि डिल गर्नु पर्यो। त्यो कामको लागि घरबाट बाहिर निस्किनुपर्छ। घरबाट बाहिर निस्किने वातावरण नै छैन यहाँनिर पारिवारिक जिम्मेवारीले गर्दा। अनि त्यो कारणले कच्चा पदार्थको अभाव हुन्छ महिला उद्यमशीलतालाई। अनि व्यवस्थापकीय कार्यकुशलताको अभाव पनि यही हो है, प्राविधिक ज्ञान जस्तै। अब किनभने उनीहरूलाई अहिलेसम्म केही काम गर्ने अवसर नै दिएको छैन त कसरी पो डेभलप हुन्थ्यो र, होइन? यस्तो कुराहरू हो। अब हेर्दाखेरि अब भोलिको दिनमा महिला उद्यमशीलताको लागि कस्तो खालको समस्या हुनसक्छ त, महिला उद्यमीहरूलाई कस्तो समस्या हुन्छ त भन्ने कुरा हो। अब प्रविधि परिवर्तन हुन्छ, महिलालाई मात्रै होइन पुरुषलाई पनि हो, यो दुइटैलाई होइन। उद्यमशीलताको चुनौती पनि हो यो प्राविधिक परिवर्तन, होइन? अब भोलि हिजो हामीले कुन प्रविधि युज गरिरहेको थियौँ र अहिले कुन प्रविधि युज गरिरहेको छौँ, हिजो तपाईँहरूले कुन प्रविधि युज गरिराख्नु भएको थियो र अहिले कुन प्रविधि युज गरिराख्नु भएको छ, होइन? त्यसै गरी हरेक इन्डस्ट्रीहरूले, हरेक उद्यमीहरूले के प्रविधि परिवर्तन हुन्छ, त्यसलाई अनुसरण गर्नको लागि लागत बढी लाग्छ, धेरै जोखिम हुन्छ, अनि त्यो चाहिँ चुनौती हो, होइन? त्यसपछि विश्वव्यापीकरण भन्ने कुरा त अब अहिले भर्खर मान्छेले विदेशमा बनेको वस्तु यहाँनिर किन्न पाइरहेछ, 8-10 दिनमा यहाँ डेलिभर हुन्छ। अब यदि त्यो प्रकारको प्रोडक्ट दिन सकेन भने, त्यो क्वालिटीको प्रोडक्ट दिन सकेन भने यहाँनिरको उत्पादन निरर्थ भएर जान्छ। अनि जसकारण यो विश्वव्यापीकरण पनि चुनौती हो। आर्थिक उतार चढाव यो जहिले पनि हुन्छ, पुरुषलाई मात्रै होइन, महिलालाई मात्रै होइन, यो सधैँभरि यो मार्केटको कुरा हो। आर्थिक उतार चढाव भइरहेको छ, यो पनि यहाँनिर लेख्नु पर्यो। अधिक पुँजी भनेको अब धेरै डिमान्ड होला, या त कम्पिटिसनको लागि धेरै पुँजी चाहिएला, या त यो मेसिनहरू किन्नको लागि धेरै पैसा चाहिएला। अनि भोलिको दिनमा मेसिनहरू वृद्धि हुँदै जान्छन्, हाई लेभलको चाहिन्छ, त्यसपछि धेरै पुँजी चाहिन्छ। धेरै पुँजी पनि जोखिम त हो नि, होइन? चुनौती हो। अब यदि त्यसलाई म्यानेज गर्न सक्यो भने फेरि अवसर हुने हो, नत्र चुनौती। अनि बढ्दो प्रतिस्पर्धा छ, भइहाल्यो, प्रतिस्पर्धा बढिरहेछ भन्ने कुरा। श्रमिक जागरण भनेको कस्तो भन्दा, पहिला काम गर्ने बेरोजगारीहरू मान्छेहरू जुन थिए, कामदारहरू, तिनीहरूमा सचेतनाको अभाव थियो। तिनीहरूलाई जति स्यालेरी दिए पनि हुन्थ्यो, 1-2 घन्टा बढी काम गराए पनि हुन्थ्यो, रेस्ट नदिए पनि हुन्थ्यो। तर अहिले काम गर्ने कामदारहरू आफैमा क्षमतावान छन्, ज्ञानवान छन्, तिनीहरूले आफ्नो अधिकारको माग गर्छन्। त्यो पनि चुनौती हो भनेर हामीले भन्न सक्छौँ। यदि अब यिनै चुनौतीहरूलाई फेरि पोजिटिभ वेबाट हामीले समाधान गऱ्यौँ भने अवसर हुन्छ भनेर चाहिँ लेख्नुपर्छ। अनि सफल तत्त्व, महिला उद्यमी हुनको लागि सफल तत्त्व के हुन्छ त भन्ने कुरा है। अब कडा परिश्रम नगरेसम्म कोही पनि सफल हुँदैन, महिला उद्यमी होस् या पुरुष उद्यमी होस्, होइन? त्यसपछि असल परामर्श पाउनुपर्छ। काम गर्न खोजेर मात्रै हुँदैन, असल परामर्श पनि पाउनुपर्छ। काम गर्ने इच्छा शक्ति मात्रै ठुलो कुरा होइन नि त, गाइडलाइन्स पनि हुनुपर्छ। आत्मसुधार भनेको हिजोको के थियो कुरा, त्योभन्दा आज अलिकति केही परिवर्तन हुनुपर्छ आत्मरूपमा, होइन? आफ्नो आन्तरिक रूपबाट। अनि प्रतिभाशाली मानव संसाधन, आफ्नो कर्मचारीहरू राम्रो छ भने सफलता प्राप्त हुन्छ उद्यमीहरूलाई, होइन? अब जस्तो मैले केही इन्डस्ट्री खोलेको छु, अनि त्यहाँनिरको मेरो कर्मचारीहरू एकदम एक्सिलेन्ट छन्, बेटर गरिरहेछन्, काम टाइममा आउँछन्, टाइममा जान्छन्, अनि सेवाग्राहीसँग पोलाइटली काम गर्छन्, एकदम डिसिप्लिनमा छन्, त्यो भने राम्रो हुन्छ, होइन? चोर छन्, 12-1 बजे आउने, त्यसपछि 3 बजे गइहाल्ने, फेरि त्यही बिचमा 2 घन्टा खाना नास्ता खान लाग्ने, अनि टोयलेट गयो भने आधी घन्टा हराइदिने, चुरोट खाने, त्यतै गऱ्यो भने अनि त्यसपछि ध्वस्त हुनेवाला छ। त्यसपछि त्यो ध्वस्त हुन्छ। अनि जोखिममा अब जोखिम व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने कुरा। आत्मविश्वास भन्ने कुरा, कहिलेकाहीँ 1-2 लाख घाटा हुनसक्छ, अलिकति प्रफिट हुँदा मात्रै खुसी भएर बस्ने, अलिकति लसमा जाँदा बित्तिकै फेरि त्यो आत्मविश्वास कम गराउने, त्यस्तो गराउनु हुँदैन। आत्मविश्वास, दृढ सङ्कल्प हुनुपर्छ भन्ने कुरा। स्रोत व्यवस्थापन, हरेक स्रोत है, मानव, वित्त र भौतिक स्रोत हुन्छ नि, यिनी कुराहरू व्यवस्थापन गर्न सक्नुपर्छ। नवपरिवर्तन भनेको आज जे छ त्यसैमा मात्रै रमाइराख्ने होइन, नयाँ कुराहरू आउँदा बित्तिकै त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने कुरा। महिला उद्यमशीलताका समस्या, भावी चुनौती र सफल तत्त्वबाट एउटा कुरा आउँछ है। त्यसपछि वुमेन इम्पावरमेन्ट थ्रु इन्टरप्रिन्योरसिप भनेर पनि यो पनि आउन सक्छ कहिलेकाहीँ। उद्यमशीलता मार्फत महिला सशक्तिकरण, यहाँनिर चाहिँ आर्थिक आत्मनिर्भरता, आत्मविश्वास, पुँजी निर्माण। आर्थिक आत्मनिर्भरता, आत्मविश्वास, पुँजी निर्माण, मर्यादा, निर्णय अधिकार र स्वतन्त्रता, यिनी 4-6वटा कुराहरूबाट महिलालाई सशक्तिकरण गर्न सकिन्छ उद्यमशीलता मार्फत भन्ने कुरा हो। अब यहाँनिर मोस्ट इम्पोर्टेन्ट च्याप्टर 1 है, यो अब फर्स्टमै च्याप्टर 1 को भिडियो हाल्नु थियो खास, तर यहाँनिर विपरीत भइरहेको छ। च्याप्टर 1 एकदमै महत्त्वपूर्ण र अलिकति लामो,
यो च्याप्टर राम्रोसँग पढ्यो भने पछाडि त्यत्तिकै लेख्न पनि सकिन्छ है। त्यो भएर अबको समयमा हेरेर 8-10 मिनट लाग्ला, यो चाहिँ एकदम मजाले हेर्नुपर्छ। फर्स्टमा यो इन्टरप्रेन्योर र इन्टरप्रेन्योरसिप फरक कुरा हो, यो तपाईँले हेर्ने। इन्टरप्रेन्योर भनेको उद्यमी हो, इन्टरप्रेन्योरसिप भनेको उद्यमशीलता हैन। अब यो उद्यमीका गुणहरू के हुन्छन् त भन्ने कुरा बुझ्ने है। उद्यमीका गुणहरू के हुनुपर्छ त भन्ने कुरा बुझ्ने। अब हेर्नु, उद्यमीका गुण 32 लक्षण हुनुपर्छ। 32 लक्षणले युक्त भन्छन् नि, हो त्यस्तो हुनुपर्छ उद्यमी भनेको। कस्तो भन्दा एबिलिटी टु ग्र्याब अपर्च्युनिटी, केही पनि अवसर देख्दा बित्तिकै त्यसलाई चाहिँ आफूले ग्र्याब गर्ने, आफूले लगिहाल्ने क्षमता हुनुपर्छ है। 1 नम्बरमा मानौ अब यो त नर्मल तपाईँलाई बुझाउनको लागि, यदि तपाईँ लेडिज हुनुहुन्छ भने तपाईँमा हुनुपर्ने विशेषता हो, अनि जेन्ट्स हुनुहुन्छ भने पनि तपाईँमा हुनुपर्ने विशेषता के हुनुपर्छ त। खास नर्मल लाइफमा पनि, उद्यमीमा मात्रै होइन, उद्यमशीलतामा मात्रै होइन है, नर्मल एउटा मान्छेमा हुनुपर्ने गुणहरू के हुन्छ त भन्दाखेरि अवसरलाई प्राप्त गर्न सक्ने क्षमता हुनुपर्छ हैन। अनि प्रभावशाली व्यक्तित्व हुनुपर्छ, त्यसपछि हनेस्ट हुनुपर्छ, त्यसपछि हार्डवर्किङ हैन। हार्डवर्किङ हुने हो, ल्याम्फे हुने, 8 बजीसम्म सुत्ने, फेरि बेलुका 6 बजी सुतिहाल्ने, अनि काम बिल्कुल नगर्ने फिट्टी हैन, त्यस्तो भएर भएन। हार्डवर्क त गर्नु छ अझ उद्यमीले। त्यसपछि रिस्क टेकर भनेको जोखिमबाट भाग्नु भएन हैन, रिस्क जोखिम चाहिँ आफूले लग्न सक्नुपर्छ। अनि समस्या पऱ्यो भने डराएर भाग्ने, अर्कोचोटि त्यता फर्किँदै नहेर्ने गर्नु भएन हैन। पर्सनल जसको पनि गुण प्रब्लम सल्भिङ हुनु पर्यो, आशावादी हुनु पर्यो। आज लस छ भने पनि भोलि गेन होला नि हैन। मैले पोजिटिभ काम गरिरहेको छु, सफल हुन्छ एक दिन भनेर आशावादी हुनु पर्यो। प्रतिस्पर्धी हुनुपर्छ, डराएर भाग्ने होइन, प्रतिस्पर्धा गर्न उत्रिनुपर्छ। अनि आफ्नो भिजन चाहिँ निश्चित हुनुपर्छ, मैले यो पोइन्ट पुग्ने हो भन्ने कुरा हुनु पर्यो। आत्म उत्प्रेरित, आत्म हैन, अनि सेल्फ कन्फिडेन्स, यिनी कुराहरू हुनु पर्यो। अब मोटिभेटेडै छैन, ल्याङ्ग्रै पारामा काम गरिरहेछ, उद्यमशीलता भन्छ, आफ्नो कस्टमरसँग बोल्दा पनि बोल्दैन राम्रोसँग, अनि कन्फिडेन्स पनि छैन, त्यस्तो भयो भने उद्यमशील फर्स्ट आउँदैन, डुब्छ। अनुशासन त जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो, अनुशासन जेमा पनि हुनुपर्छ। अनि क्रिएटिभ, अलिकति केही नयाँ सोच्ने, फरक तरिकाबाट सोच्ने, त्यो पनि दिमाग हुनु पर्यो। ओपन माइन्डेड भनेको खुल्ला दिमागको, खुल्ला विचारको हुनुपर्छ। त्यो मनमा कुरा राख्ने, त्यसपछि मन जलाएर बस्ने त्यस्तो भएर हुँदैन। जे छ कुरा प्रष्ट राख्ने, कर्मचारीलाई, लगानीकर्तालाई, जसलाई पनि एकदम प्रष्ट रूपले कुरा राख्ने हुनु पर्यो। गाइडिङ स्किल एकदम यो नेतृत्वको गुण हो हैन, गाइड गर्न सक्नु पर्यो। सेन्सिटिभ टु इन्भाइरोमेन्ट भनेको कुरा वातावरणप्रति सेन्सिटिभ हुनु पर्यो। वातावरण विनाश गरिदिने हेतुले उद्यमशीलता गर्छु भने त्यो डुब्छ। अनि ल लिडरसिपमा हुनुपर्ने क्वालिटिजहरू तपाईँले फर्स्ट इयरमै लिडरसिपमा हुनुपर्ने गुण पढ्नुभएको छ पिओएममा, नत्र थर्ड इयरमा ओबीमा पढ्नुभएको छ, सेकेन्ड इयरमा एचआरएममा। लिडरसिपमा के गुणहरू हुनुपर्छ भन्ने कुरा तिनीहरू। अनि टाइम भनेको टाइममा काम गर्नुपर्छ भन्ने कुरा हो हैन, टाइमलाई ध्यान दिनु पर्यो र स्मार्टनेस हुनुपर्छ। अब यति कुराहरू तपाईँहरू सबै व्यक्तिमा हुनुपर्ने गुणहरू पनि हो, यो उद्यमशीलतामा मात्रै होइन, हरेक व्यक्ति इच पर्सनमा हुनुपर्ने गुणहरू हो है। यो यति गुणहरू हुनुपर्छ, यो उद्यमीका गुणहरू। अब यति गुण यदि यो कण्ठ गऱ्यो भने योभन्दा पछाडि धेरै ठाउँमा यिनै वर्डहरू हालेर अनि त्यत्तिकै फुलफिल गर्न पनि सकिन्छ है। अब उद्यमशीलताको महत्त्व किन छ त भन्ने कुरा हेरौँ है त। ल अन्तर्उद्यमी नेतृत्वका विशेषताहरू है। विशेषताहरूमा के छ त भन्दा भिआइपी, सिसिडिएफ भनेर याद गर्नु होला। भीबाट भिजनरी, आईबाट इन्सपिरेसनल, र आई अर्कोबाट इनोभेटर, पीबाट प्रोएक्टिभ, सीबाट चेन्ज एजेन्ट, सीबाट च्यालेन्ज, र डीबाट डिप्लोमेटिक, अनि ईबाट इन्ड्योर, एफबाट फ्लेक्सिबिलिटी भन्नु, र अर्को एउटा रिस्क एसेसर भनेको छ जोखिम आङ्कलनकर्ता। यिनी कुराहरू चाहिँ अन्तर्उद्यमी नेतृत्वका विशेषताहरू हुन् है, यिनी कुराहरू छन्। त्यसपछि अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा छ यो टाइप्स अफ इन्टरप्रेन्योरसिप, उद्यमीका प्रकारहरू है। उद्यमीका प्रकारहरूमा तपाईँले व्यवसायको आधारमा यसलाई चाहिँ फर्मुलाबाट हेरौँ है। तपाईँले एउटा एजुम गर्नु, तपाईँ सामान्य सामान किन्नको लागि पसल जानुहुन्छ, त्यो भनेको व्यवसाय हो। पसलमा जाँदाखेरि त्यहाँनिर केही व्यापारिक कुराहरू छ हैन, चाउचाउ साउचाउ त्यस्तो कुराहरू छ जुन चाहिँ उत्पादन कम्पनीले उत्पादन गरेर ल्याएको हो भन्ने कुरा सोच्नु। अनि साथमा त्यहाँनिर आलुहरू, तरकारीहरू, गोबीहरू राखिरहेको छ। अनि तपाईँ व्यवसाय पसलमा जाँदा
के देख्नुभयो त भन्दा व्यापारिक कुराहरू पनि छ, उत्पादन कुराहरू पनि छ, कृषि कुराहरू पनि छ। तीनटा कुरा सम्झिनुहोस्। त्यसै तपाईँलाई मनमा लाग्यो कि यो पसल कसको होला भन्ने मनमा लाग्यो, इट मिन्स यसको स्वामित्व कसमा होला भन्ने लाग्यो। अनि तपाईँले आफ्नो मनमा नै सोच्नुभयो कि यो निजी मान्छेको होला कि यो सरकारको होला कि संयुक्त होला त भनेर तपाईँले सम्झिनुभयो। तीनटा कुरा भयो होइन। व्यवसायको आधारमा व्यापारिक, उत्पादन, कृषि, स्वामित्वकोमा निजी, राज्य, संयुक्त। अनि तपाईँ घरमा फर्किँदा फोन चलाउँदै घरमा फर्किनु भयो। फोन चाहिँ प्रविधिसँग रिलेटेड कुरा हो, सो प्रविधिसँग लिङ्केज गर्नु। त्यसपछि यो प्राविधिक होला कि अप्राविधिक भनेर तपाईँ एज्युम गर्नु है। प्रविधिसँग फोन लिङ्केज गर्नु, प्रविधि आउँदा बित्तिकै प्राविधिक र अप्राविधिक राख्नु। त्यसपछि फोन हेर्दै हुनुहुन्थ्यो, फोनमा चाहिँ तपाईँको मम्मीको या त बुवाको है फोटो देख्नुभयो। अनि त्यहाँनिर मम्मी बुवा भन्दा बित्तिकै लिङ्ग सम्झिनु, पुरुष हुनुहुन्छ कि महिला हुनुहुन्छ होइन भनेर चाहिँ हेर्नु। मम्मीको छ भने ठ्याक्क महिला, अनि पुरुष बुवाको छ भने पुरुष भनेर फोनमा हेर्दा आमा बुवा देख्नुभयो, पुरुष र महिला भनेर त्यसरी एज्युम गर्नु। अनि तपाईँ आफ्नो घर पुग्नुभयो। घरमा पुग्दा तपाईँलाई लागिरहेको छ कि पसल त लास्टै ठुलो रहेछ, अब मेरो घर चाहिँ सानो रहेछ भन्ने तपाईँले एज्युम गर्नुभयो। अनि मतलब इट मिन्स तपाईँले घरको आकारको कुरा गर्नुभयो। अनि आकारको आधारमा भनेर भन्नु, आकारको आधारमा साना, मझौला र ठुला होइन, आकारको आधारमा त्यही हुन्छ। अर्को छ प्रवर्धनको आधारमा। प्रवर्धनको आधारमा तपाईँले कण्ठ गर्नु। प्रवर्धनमा के छ त भन्दाखेरि यहाँनिर नेपाली वर्ड अलिकति अर्कै छ, सो मैले इङ्ग्लिसमा लेखिदिएको छु। इनोभेटिभ, इमिटेटिङ, फेभिन र ड्रोन है। इनोभेटिभ, इमिटेटिङ, फेभिन र ड्रोन 4वटा प्रकार छ प्रवर्धनको आधारमा। अर्को व्यवहारको आधारमा भनेको त कसरी गरिरहेछ त उद्यमी भन्ने कुरा हो। एकल उद्यमी छ कि सक्रिय साझेदार 2 या 2 भन्दा बढी साथीहरू मिलेर गरिरहेको छ कि, अब इनोभेटिभ अन्वेषक उद्यमी हो कि, चुनौतीकर्ता उद्यमी छ कि, खरिदकर्ता छ कि आजीवन छ भनेर यसरी चाहिँ तपाईँले यो याद गर्नु होला है। यो याद गर्नु होला। यिनी कुराहरू चाहिँ टाइप अफ एन्टरप्रेन्योरसिप थियो। अब यति कुराहरू तपाईँले हेरिसकेपछि यहाँनिर तपाईँलाई एन्टरप्रेन्योरसिपको लागि यति अध्ययन गर्यो भने तपाईँलाई पुग्छ। 10 मार्क्समा अलिकति छोड्ने आउँछ तपाईँलाई होइन। 10 मार्क्समा पनि अलिकति एउटा क्वेसन छोड्ने आउँछ। 10 मार्क्समा एउटा छोड्ने आउँछ भनेपछि तपाईँले 10 मार्क्समा एउटा नजान्दा केही फरक पर्नेवाला छैन। 15 मार्क्समा पनि एउटा छोड्ने आउँछ, त्यही भएर एउटा नजान्दा केही फरक पर्नेवाला छैन। त्यो दुईवटा नजान्नको लागि त्यो दुईवटा पनि गर्छु भन्ने लाग्यो भने तपाईँले यति मात्रै हेरेर हुँदैन, अझ डिटेल्ली सबै तपाईँले बुक हेर्नुपर्छ। र यति मात्रै हेऱ्यो भने नर्मल्ली तपाईँलाई क्वेसन छोड्नुपर्ने अवस्था नआउला। अब नत्र कति भयो यो 38 40 मिनटको भिडियो, यो रिमेनिङ त्यो हिजोको भिडियो अराउन्ड 25-26 मिनटको होइन। अब यो 1.5 घन्टामा पढेर सबै कुरा त कहाँबाट पो हुन्छ र होइन। अब यसको डिटेलको लागि तपाईँले आफ्नो बुक भिजिट गर्नुपर्छ, डिटेल कुराहरू पत्ता लगाउनको लागि। समराइज कुरा यो हो, इक्जामको मर्निङमा चाहिँ यो कुरा हेरेर गयो भने त्यसपछि सबै कुराहरू समराइज हुन्छ होइन। इक्जामको मर्निङमा चाहिँ यो कुराहरू हेर्ने, इक्जामको मर्निङमा मात्र नभएर हरेक बिहान चाहिँ एकपटक इक्जाम अवधिभरि, इक्जामको दिनको दिनसम्म हरेक बिहान एकपटक यो भिडियो हेऱ्यो भने इफेक्टिभ हुन्छ है, इफेक्टिभ हुन्छ। नत्र यसले राइट डाउन गरेर आफ्नो कपीमा हेर्दा पनि हुन्छ। अब यो तपाईँले राइट डाउन गर्न अझ 2-3 घन्टा लाग्छ, त्योभन्दा यही भिडियो हेर्न तपाईँलाई सजिलो र उपलब्धिमूलक हुने मैले देखेको छु। यसरी चाहिँ अध्ययन गर्नु होला। अब आत्तिएर काम छैन। अहिले यो भिडियोको अन्तिमसम्म आउने साथीले आजबाट अब कर्पोरेट अध्ययन गरिहाल्नु होला। आजबाट कर्पोरेट अध्ययन गर्ने है, यो कर्पोरेट अध्ययन गरिहाल्नु होला। त्यसपछि अब इक्जाम नजिक छ, त्यो भएर अध्ययन गर्नु होला। र अरू केही समस्या छ भने कमेन्ट गर्नु। आफ्नो अध्ययनलाई चाहिँ एकदम प्रभावकारी गराउने गरी अगाडि बढ्नु होला। हस्, अहिलेको भिडियो यति गरेँ मैले।